दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद जुन चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरिसके पश्चात छाएको अन्योलतामा केन्द्रित रहनेछ। मंगलबारको मात्रै दृश्य हेर्दा बिहान नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अलगै केन्द्रीय कमिटी बालुवाटारमा बोलाउनु भयो भने यता नेपाल प्रचण्ड पक्षले बबरमहलको कार्के ब्याङ्केटमा केन्द्रीय कमिटीको बैठक बोलाउनु भएको छ। ओली समूहले चाहिँ केन्द्रीय कमिटीको बैठक बोलाइसके पश्चात जुन वर्तमान केन्द्रीय कमिटी सदस्यको 1/3 केन्द्रीय कमिटी सदस्यहरू बसेर आज मात्रै केन्द्रीय कमिटी विस्तार गर्नु भएको छ। 556 जना चाहिँ थपिएका छन् भने 197 जनालाई पुनः थप्ने गरी जुन निर्णय भएको छ। यतापट्टि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीले चाहिँ अनुशासनको कारबाही गरेको छ। स्थायी समितिले सिफारिस गरेको जुन कारबाहीको प्रस्ताव केन्द्रीय कमिटी बैठकले सदर गरेको कुराहरू छ। यसरी हेर्दाखेरि पार्टी अब चाहिँ अन्तिम रूपमा फुटको संहारमा रहेको देखिन्छ। एकातिर जनताको मतको अवमूल्यन त भएको छ पुनः शक्ति राज्यको श्री सम्पत्ति र शक्ति दुरुपयोग हुने बेला कोरोना त्राहिमाममा मुलुक फसेका बेला चाहिँ झन सङ्कट निम्तने परिस्थिति सिर्जना भएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। अबको नेकपाको दिशा कता, अबको नेकपाको भविष्य कता भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति भर्खरै मात्र मन्त्री पदबाट राजीनामा दिनुभएका नेकपाका स्थायी समिति सदस्य वर्षमान पुन अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब सुरुमा चाहिँ भर्खरै मात्र तपाईँले ऊर्जा मन्त्रीबाट राजीनामा दिनुभयो। त्यो परिस्थिति अलिक फरक थियो। एउटा मन्त्री राजीनामा दिने आउने फर्किने क्रम त यसभन्दा अगाडि पनि चलिरहेका हुन्थे। तर तपाईँ त्यहाँबाट फर्किँदै गर्दाखेरि त्यसै दिन मन्त्री क्वार्टर छोड्दाखेरि र पछि मन्त्रीबाट राजीनामा दिइसके पश्चात पनि पार्टीको यत्रो यो अन्तर्द्वन्द्व यसलाई मिलाउनु पर्ने परिस्थिति हेर्दा नजिकबाट हेरिरहँदाखेरि मनमा के खेल्दो रहेछ, मन कस्तो हुँदो रहेछ, यतैबाट सुरु गरेँ मैले। यसमा मुख्य कुरो चाहिँ हामीले राजनीति जो जनताको लागि राजनीति गरेका छौँ, देशको लागि गरेका छौँ, त्यो निश्चित सिद्धान्त निश्चित विधि पद्धति बाट हामीले गरेका हुन्छौँ राजनीति। त्यो राजनीतिमा अवरोध आइसकेपछि त्यो राजनीतिमा कहीँ न कहीँ विसङ्गति आएपछि त्यसलाई रोक्नु पनि पर्दो रहेछ। सामान्य कोणबाट हेर्दा मन्त्री भइरहेको मान्छे मन्त्री पद छोड्ने सामान्य मान्छेको लागि अलिकति अप्ठ्यारो विषय हो। तर जब जे कजको लागि मन्त्री भइएको छ, जे कारणको लागि मन्त्री भएको छ, त्यो कारणमा सरकार जाँदैन, त्योभन्दा अझ फरक बाटोमा हिँड्छ भने त्यतिखेर एउटा सचेत नागरिकको हैसियतले, सचेत नेताको हैसियतले, जनप्रतिनिधिको हैसियतले त्यसलाई प्रतिवाद गर्नु, त्यसलाई रोक्न खोज्नु, नहुँदा असहमति राख्नु स्वाभाविक कुरो हो। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपले संविधानमा कोही पनि व्यवस्था नभएको संसद विघटनको प्रस्ताव ल्याउनु हो। हामी केही मन्त्रीले क्याबिनेटमै पनि विरोध गऱ्यौँ, अगाडि बढाउनु भयो, त्यसमा हामी सहमत हुन सकेनौँ। यो चाहिँ ऐतिहासिक रूपले गल्ती हो। इतिहासमा हामीले जवाफ दिनुपर्छ। मन्त्री पद भन्दा हामीले चाहिँ असंवैधानिक कदम रोक्नु यो चाहिँ ऐतिहासिक रूपले हाम्रो जिम्मेवारी हो भनेर हामी 7 जना मन्त्रीले त्यो छोड्यौँ। त्यसपछि लगातार राजनीतिक श्रृङ्खला तीव्र गतिमा यो हिउँदको समयमा एकदम तातो गरमागरम भइरहेछ। अहिले पनि तपाईँ के अरे माधव नेपाल र प्रचण्ड पक्षको केन्द्रीय कमिटी भेलाबाट हाम्रो यो अनुरोधलाई स्वीकारेर यहाँ आउनु भएको छ। यसका लागि मैले धन्यवाद पनि दिनुपर्छ। र अर्को कुरा चाहिँ 5 वर्षको म्यान्डेट बोकेर गएको तपाईँ, मन्त्री परिषदमा सामेल भएको तपाईँ आधै बाटोबाट चाहिँ छोड्नु पर्दा आफूले बोलेका, आफूले चाहिँ वाचा गरेका कति आश्वासनहरू, कति प्रतिबद्धताहरू पुरा भए, कति अधुरा रहे, छोटोमा सुन्नुहोस्। त्यसमा मुख्य गरी मैले जलस्रोत तथा ऊर्जा क्षेत्रमा पहिलोपटक जलस्रोत नीति बनाउन सफल भए। त्यसपछि 10 वर्षको ऊर्जा सम्बन्धी एउटा रोड म्याप बनाउने, टार्गेट बनाउने काममा मैले चाहिँ एउटा सफलता प्राप्त गरेँ।
आयोजनाहरू जो राष्ट्रिय गौरवका आयोजना चलिरहेका छन्, सिँचाइतर्फ ऊर्जातर्फका तिनलाई स्पिड अप गर्ने कामहरू भए, केही पुरा पनि भए। त्यसै गरी ऊर्जा तथा जलस्रोत र सिँचाइ क्षेत्रका कामहरूलाई प्राथमिकीकरण गर्ने मैले कोसिस गरेँ र त्यसमा मेरो मोटामोटी सफलता प्राप्त गरेको मैले महसुस गर्छु। तर समग्रमा सरकारले जनताले चाहेअनुसार गति पकड्नु पर्नेमा कहीँ न कहीँ त्यो गति हामीले पकड्न सकेनौँ कि भन्ने अलिअलि हामीलाई लागेको छ। किनभने मैले पहिले एकदम सङ्क्रमण अप्ठ्यारो अवस्थामा पनि अर्थमन्त्रीको रूपमा काम गरेँ। त्यतिखेर हामी काठमाडौँका सहरहरू चाहिँ के अरे सडकहरू चौडा गर्ने, देशभरि चाहिँ मुख्य सहरहरूमा सडक विस्तार गर्ने काम निकै ठुलो जोखिम लिएर गरेका थियौँ। अहिले जोखिम लिने प्रधानमन्त्रीले आँटेको भए अलि जोखिम लिन सकिन्थ्यो, अलि चाहिँ हाम फाल्न सकिन्थ्यो। त्यस्तो अलिकति भएन, एउटा नियमित गतिमा चाहिँ सफलै कोसिसै गरेँ। अलिकति तपाईँको कामलाई मात्र कोट्याउन खोजेको थिएँ। यहाँले भन्नुभयो चिसोको समय छ, तर नेपाली राजनैतिक वृत्तमा गरमागरमी र सरगमी चलिरहेको छ। अब चाहिँ आज मात्रै आजको परिदृश्य हेर्दाखेरि प्रधानमन्त्री ओली समूहले बालुवाटारमा केन्द्रीय कमिटी बैठक बोलायो। उहाँहरूले त यतिसम्म पनि भ्याउनुभयो केन्द्रीय कमिटी विस्तार गर्ने र चाहिँ बुधबार चाहिँ 7 प्रदेशमा आफ्नो गुटको भेला गर्ने समेत निर्णय गरिसक्नु भएको छ। प्रवक्ताबाट नारायण काजी श्रेष्ठलाई कारबाही गरेर प्रदीप गेवालीलाई प्रवक्ता नियुक्त गर्नुभएको छ। तपाईँहरूको भेला कार्की ब्याङ्केटमा बस्यो, यता तपाईँले पार्टी अध्यक्षले अनुशासनको कारबाही गर्नुभएको छ र तपाईँको भेलामा करिब 315 जना वर्तमान केन्द्रीय सदस्यको उपस्थिति पनि रह्यो। अब चाहिँ नेकपाको राजनीति, नेकपाको भविष्य कतातिर जान्छ? आज चाहिँ ओलीजीको नेतृत्वमा भनिएको बैठक वैधानिक होइन। किनभने गणपूरक सङ्ख्या पनि छैन एकातिर, अर्कोतिर चाहिँ त्यहाँनिर चाहिँ जुन 1 बजे बैठक बोलाइएको थियो कार्यकारी अध्यक्षको नेतृत्वमा, त्यसभन्दा अगाडि हटार पटार जो बैठक बोलाइयो एउटा सानो गुटको बैठकको रूपमा, भेलाको रूपमा त्यो सम्पन्न भयो। अझ गजबको कुरो के भने 1/3 पनि नपुगेको, 1/3 पनि छैन। किनभने 446 मा 315 भनेको त 70-72% उपस्थिति छ एकतिर। थोरै उपस्थितिले आफ्नो आकारभन्दा 3-4 गुणा बढी सङ्ख्या थपेर एउटा फेरि जालझेलको रूपमा निर्वाचन आयोगमा त्यो चाहिँ सूचना दिने, दर्ता गर्ने जो काम हो, प्रधानमन्त्रीसँग या ओलीजीसँग हाम्रो मुख्य मतभेद नै त्यो हो। वैधानिक रूपले जाउँ, विधिसम्मत ढङ्गले जाउँ, अरू साथीहरूका कुरो पनि सुनौँ। त्यो भन्दा पनि हरेक ठाउँमा जालझेल जस्तो गरेर त्यो चाहिँ ठिक भएन। जसरी चाहिँ स्थायी कमिटीको बैठक चल्दा चल्दै उहाँले केही दिन अगाडि अध्यादेश जारी गर्नुभयो। अध्यादेशबाट चाहिँ संवैधानिक परिषदमा चाहिँ संवैधानिक अङ्ग निकायहरूमा नियुक्ति गर्नुभयो, तर गर्नुभयो भन्दा मान्नु भएन। स्थायी कमिटी मैले गरेकै छैन। अनि आजको बैठक त पार्टीको महासचिवले बोलाउनु भएको हो, सङ्गठन प्रमुखको पनि त्यसमा संलग्नता छ छैन, पार्टी अध्यक्ष पनि स्वयं त्यही हुनुहुन्छ भने वैधानिक रूपमा त महासचिवले बोलाएको बैठक चाहिँ कसरी अवैधानिक हुन्छ तपाईँको विधानअनुसार? गत स्थायी कमिटीले हाम्रो 2 अध्यक्षीय सहमति त्यति मात्रै होइन कि होल स्थायी कमिटीले नै बैठकको निश्चित गरेको थियो निर्धारण, र त्यसपछि हामीले त्यो बैठकलाई आजकै मितिमा सारेका थियौँ। आजको मितिमा 1 बजे सारिएको बैठक हो। त्यस अर्थमा स्थायी कमिटीले, एउटा महासचिवको कुरो होइन, स्थायी कमिटीले सर्वसम्मत रूपले बालुवाटारमै बसेको स्थायी कमिटीको बैठकले आज 1 बजे बैठक तोकिएको थियो। त्यही अनुसार आज हामी नियमित वैधानिक र 70% भन्दा बढी सदस्यहरूको उपस्थितिमा बैठक बसेका छौँ। यो कमिटी वैधानिक हो, यो बैठक वैधानिक हो, यो विधिवत रूपले स्थायी कमिटीले तोकेको बैठक हो। यसमा वैधानिकताको प्रश्नै होइन, यसमा चाहिँ कुनै छलफलको विषय नै यसमा रहेको छैन। त्यसको मतलब चाहिँ महासचिव र प्रथम अध्यक्ष भनिएकाले बोलाइएको बैठक चाहिँ वैधानिकता पाएन। आफू खुसी बोलाउनु भयो, किन स्थायी कमिटीले तपाईँहरूलाई खबर थिएन बैठकमा आउनका निम्ति? होइन, हामीलाई त्यो बैठकको खबर पनि थिएन। किनभने खबर आजको बैठक 1 बजेको बैठक स्थायी कमिटीले राखेको बैठक हो, बालुवाटारमै बसेको बैठकले निश्चित गरेको बैठक हो। त्यसैले हामीलाई खबर पनि गरिएन। उहाँले एउटा सानो समूहको रूपमा त्यो हतारमा चाहिँ
निर्धारित समयभन्दा अगाडि जो गर्नुभयो यसमा चाहिँ असल नियतले गरिएको भन्दा पनि त्यो त एउटा पार्टी कार्यालय धुम्बाराईबाट चाहिँ केही खबर भएको थियो भन्ने पनि समाचारहरू आए। तपाईँले भन्नुभयो खबर नै भएन। त्यो छैन, यो त नियमित बैठकको रूपमा राखिएको स्थायी कमिटीले पहिले नै निश्चित गरिसकेको बैठक आज बसेको छ। दिउँसो 1 बजे बसेको छ। उहाँले गर्नुभयो होला, आफ्नो लाइक म्यान्डेटहरूलाई गर्नुभयो होला, आउने जस्ता मान्छेलाई गर्नुभयो होला, अरूलाई खबर गरेको मलाई जानकारी छ। अब ठिक छ, अब चाहिँ पार्टी विघटनको अन्तिम संहारमा पुगिसकेको चाहिँ अब यहाँले स्वीकार्नुहुन्छ? यसलाई चाहिँ पार्टी विघटन त कसरी भन्नुहुन्छ, किनभने बकाइदा 2/3 भन्दा बढी सदस्यहरू बसेर बैठकमा निर्णय गरिएको छ। त्यस अनुसारको चाहिँ काम कारबाही अगाडि बढेको छ। फेरि पर्सिलाई अर्को बैठक हामी यही बैठकलाई निरन्तरता दिइएको छ। कमरेड केपी ओलीले जो चाहिँ पटक पटक गत केन्द्रीय कमिटीको निर्णय विपरीत उहाँले गौशालामा अलग्गै भेला गरेर देशव्यापी रूपमा चाहिँ आफ्नो ढङ्गले सङ्गठन गर्ने प्रयत्न गर्नुभयो, त्यसलाई रोक्न कोसिस गरियो। त्यसपछि गत वैशाखमा अध्यादेश जारी गर्नु, त्यसलाई फिर्ता गरियो। त्यसपछि साउन भदौमा बैठकहरू चल्यो। भदौ 26 गते सहमतिबाट सरकार सञ्चालन गर्ने, सहमतिबाट पार्टी अगाडि बढाउने कुरो हो, त्यसमा आफू खुसी गर्नुभयो। भएन, त्यसलाई रोक्न खोज्दै पनि फेरि अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभयो। त्यसलाई पनि फिर्ता गर्न भने फिर्ता गर्ने कुरो भयो, निर्णय भयो। तर फिर्ता नगरेर एकतर्फी रूपले 45 जना पदाधिकारीको सिफारिस गरेको संसद विघटनपछि मात्रै जानकारी आउने खालको हो। झन् असंवैधानिक ढङ्गले संसद विघटनसम्म पार्टीको बैठक चल्दा चल्दै गर्ने सम्मका अनुशासन उल्लङ्घनका कुराका कारणले उहाँलाई कारबाही गरेर अब पार्टी विघटन हुने भन्ने चाहिँ भन्न मिलेन। उसो भए तपाईहरूले चाहिँ प्रधानमन्त्री ओली अर्थात् पार्टी अध्यक्षलाई चाहिँ कारबाही गरेर पार्टीबाट निष्कासन गर्ने बाटोतिर तपाईहरू उन्मुख? निश्चय पनि उन्मुख मात्रै होइन, मैले जति कुरो बताएँ त्यो कुरोको आधारमा उहाँले पार्टीको विधि उल्लङ्घन गर्नुभयो, पद्धति उल्लङ्घन गर्नुभयो, अनुशासन उल्लङ्घन गर्नुभयो र उहाँलाई कारबाही केन्द्रीय कमिटीले गरेर खाली ठाउँमा कमरेड माधव कुमार नेपाललाई अध्यक्षमा चयन पनि गरिसकेको छ। र अब पार्टी एकताले निर्धारण गरेको बाटोमा पार्टी जान्छ, विधानअनुसार पार्टी जान्छ। 2 अध्यक्ष यो सङ्क्रमण कालमा, खास गरी पार्टी एकताको विशिष्ट अवस्था सङ्क्रमण कालमा 2 अध्यक्ष रहन्छ। दुवै अध्यक्षको स्ट्याटस बराबर हुन्छ, पालैपालो बैठकको अध्यक्षता गर्नुहुन्छ। त्यसो गर्दा वास्तवमा हामीले 2 ठुला पार्टीहरूलाई एकताबद्ध गर्ने, सङ्क्रमणकालीन व्यवस्था गर्ने, त्यो भावनालाई समेट्ने जे परिकल्पना गरेका थियौँ, जे व्यवस्था गरेका थियौँ, त्यो अनुसार अब पार्टी अगाडि गयो। यो टुटफुट हुने कुरो होइन कि झन् यो सबै भावनाहरूलाई समेटेर जाने अगाडि काम भएको छ। र कमरेड केपी ओलीलाई पनि बैठकले यो आफ्ना कमीहरूलाई सच्याएर आत्मालोचना गरेर आउनुहोस् भनेर पनि अपिल गरेको छ। होइन, तपाईँहरूले चाहिँ उहाँलाई कारबाही गर्नुभयो, तर उहाँहरूले त तपाईँहरूको यो खेमालाई त कसैलाई पनि कारबाही गरेका छैन भने त उहाँहरूमा त अझ आश त रहेछ नि, पार्टी एकता गर्न सजिलो हुन्छ कि सकिन्छ कि भन्ने। त्यो मनसायले कारबाही नगरे हो कि कसरी लिनु? अब त्यसमा हामीले अध्यक्षबाट अहिले कारबाही गरेका छौँ। पार्टी केन्द्रमा हुनुहुन्छ, सबै नेताहरू हुनुहुन्छ। हाम्रो आशा विश्वास र हाम्रो प्रयत्न विगतमा जस्तै हामीले जति धेरै पटक उहाँले पार्टीबाट अलग हुन खोजे पनि हामीले यसपटक चाहिँ पनि अझै धैर्यतापूर्वक संयमतापूर्वक पार्टीमै छलफल गरौँ, बहस गरौँ, आउनुहोस्, के कमीहरू हुन्छन् भनेर अपिल गरेका छौँ। अरू कोही साथीलाई पनि के गरेका छैनौँ। उहाँहरूले प्रवक्तालाई निकाल्नु भयो, अर्को प्रवक्ता चुन्नु हो भन्ने कुरोसम्म हामी सुनेका छौँ। यही नै हो। त्यसैले वैधानिक रूपले उहाँहरूले त तपाईँले भन्नुभयो 1/3 वर्तमान केन्द्रीय कमिटीको बैठक नै राखेर त्यसमा चाहिँ 556 जना केन्द्रीय कमिटी सदस्यहरू थपेर निर्वाचन आयोग समेत पुगिसक्नु भएको छ भनेपछि अब निर्वाचनले त्यसलाई त वैधानिकता दिन्छ होला? दिँदैन। निर्वाचन आयोग संवैधानिक निकाय हो। संवैधानिक निकायले कानुन हेर्छ, विधिसम्मत ढङ्गले त्यो सबै कुराहरू फैसला गर्छ। अनि 446 जना केन्द्रीय सदस्यहरूको हस्ताक्षर त्यहाँ छ। त्यो सदस्यहरू मध्येबाट 315 जना अर्को ठाउँ बैठक बसिरहेको छ। 1/3 पनि नपुग्ने सदस्य गएर हामीले अर्को सदस्य थप्यौँ भनेर जाने त त्यो त हास्यास्पद। विधानमा छैन, यो व्यवस्था छैन विधानमा? विधानमा व्यवस्था छ। व्यवस्था के छ भने थप्न मिल्ने भन्ने छैन? महासचिवले बोलाएको बैठकमा अध्यक्ष, महासचिव र सङ्गठन प्रमुख छैन। 446 जना हाम्रो आधिकारिक केन्द्रीय कमिटी हो। बहुमतले निर्णय गर्ने भन्ने छ तपाईँहरूको विधानमा? बहुमतको निर्णय छ, जसको विवरण चाहिँ हामी केन्द्रीय निर्वाचन आयोगमा दिएका छौँ। केन्द्रीय कमिटीले गर्ने निर्णय चाहिँ आधिकारिक पार्टीको निर्णय हो। यद्यपि केन्द्रीय कमिटीको बहुमतले गर्ने निर्णय, बहुमतले निर्णय पनि आफू खुसी थप्दै हिँड्न पाउँदैन।
एउटा निश्चित अवस्था निश्चित प्रक्रियामा हुन्छ। तपाईँका नेता कार्यकर्ताहरूले त आज केन्द्रीय कमिटी सदस्यमा चयन भएकाहरूलाई बधाई भनेर तपाईँको देशव्यापी रूपमा चाहिँ बधाईको ओहिरो आएको छ सञ्जालतिर। अब खै त्यो केही साथीहरूले अब आफ्ना साथीभाइहरूलाई एउटा सीमित उसको सूचनाको आधारमा गर्नुभयो होला, त्यसमा मेरो केही अन्यथा छैन। तर चाहिँ अब 100+ सदस्यहरूले 500-600 जना थप्ने भन्दा त कुनै पनि हिसाबले एउटा राजनीतिक खालको वैधानिक खालको पार्टी विधानको पार्टी पद्धतिको कहीँ पनि नमिल्ने कुरो त त्यस्तो हास्यास्पद कुरोको त खास धेरै तर्क गरिराख्नुपर्छ यसमा। उसो भए नेकपा कहिलेसम्म फुट्छ त? फुट्छ भनौँ या तपाईँहरू कहिलेसम्म कारवाही गर्नुहुन्छ ओली पक्षलाई ओली समूहलाई? होइन, हाम्रो तर्फबाट अरूलाई किन गर्नु पर्यो? हामी त विधिवत रूपले दुई पार्टी एक भएको हो, त्यो बाँकी एकता प्रक्रिया टुङ्गाउँछौँ। पार्टी एकताको बेला टुङ्गिएको हामी राजनीतिक प्रतिवेदन अनुसार अगाडि जान्छौँ, त्यतिखेरको विधान अनुसार अगाडि जान्छौँ। हामी कामहरूलाई सबैलाई मिलाएर अगाडि जान्छौँ। हामीले त्यो संसद विघटन भएको छ वर्षमान पुँजी, अब चाहिँ जनताका आवाजहरू मुखरित हुने संसदलाई विघटन गरिएको छ। यसलाई चाहिँ तपाईँहरूले अप्रजातान्त्रिक अलोकतान्त्रिक गैर संवैधानिकको संज्ञा पनि दिनुभएको छ। अब संसद सुचारू हुन्छ, संसद पुनर्स्थापना हुन्छ वा चाहिँ जुन वैशाख 17 र 27मा तोकिएको मध्यावधिमा जानुहुन्छ? अब संविधान अनुसार संसद विघटन गर्ने कहीँ पनि अधिकार छैन। मिडियाकर्मी साथीलाई थाहा छ, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश बोलिराख्नु भएको छ, कानुन व्यवसाय बोलिराख्नु भएको छ। सबै राष्ट्रिय दल, 3वटै राष्ट्रिय दलले यसको विरोध गरेको छ। आम जनतामा विरोध छ भन्दा कानुनी रूपमा वैधानिक रूपमा कहीँ पनि छैन। त्यस अर्थमा यो संसद विघटन भएको छैन। जबरजस्ती रूपले चाहिँ प्रधानमन्त्रीले गर्नुभयो, राष्ट्रपतिजीबाट त्यसलाई स्वीकृत गरियो। त्यसैले यो असंवैधानिक हो, यसलाई चाहिँ क्रियाशील राख्नुपर्छ भन्ने हाम्रो माग हो। र यो ढिलो चाहना सर्वोच्चको पोल्टामा छ, सही निर्णय आउँछ, न्यायालयले सही निर्णय दिन्छ। यो चाहिँ एकातिर संविधानको कार्यान्वयन गर्नेले सही ढङ्गले गर्नुपर्थ्यो, प्रधानमन्त्रीले हुँदै थिएन, छँदै नभएको कुरो गरिदिनु भयो। त्यसको संरक्षण, संविधानको संरक्षण या रक्षा गर्ने काम राष्ट्रपतिबाट हुन्थ्यो। त्यो कहीँ पनि विचारोपण चाहिँ कसरी भयो वर्षमान पुँजी? यसको विचारोपण तपाईले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो 83 जना मिलेर। म अझ स्पष्ट गर्छु, संरक्षण संविधान संरक्षण गर्ने पनि गर्नु भएन। अब संविधानको व्याख्या अदालतले गर्ने हो, न्यायालयले संविधानको व्याख्या गर्छ। यो चाहिँ यसमा चाहिँ संविधान त प्रष्टै छ। अर्कोतिर चाहिँ यसमा चाहिँ एउटा राजनीतिक जनमतको कुरो हुन्छ। जनमत अहिले चाहिँ जनताले या जनमतले चुनाव चाहेको छैन। असंवैधानिक त छँदैछ। अहिले यस्तो कोरोना महामारी छ, अरबौं अरब यसमा चाहिँ स्वास्थ्य खर्च गर्नु छ, फेरि 50औं अरब यो चुनावमा खर्च गर्ने असामयिक रूपले यो त हुनै सक्दैन। असंवैधानिक मात्रै होइन, अव्यवहारिक छ, असान्दर्भिक छ भन्ने सबैले भनिरहेको छ। त्यसैले राजनीतिक रूपले अस्वीकृत भइसक्यो। अर्कोतिर यतातिर जस्तै बहुमत सांसदहरूले, तिनै राष्ट्रिय दलका सांसदहरूले यसको विरोध गर्नुभएको छ। र त्यो भनेको त यो कहीँ न कहीँ फेरि संसदमा पनि टेस्ट हुने, सभामुखलाई पनि बाध्यात्मक रूपले दबाव हुने चिज हो नि त। यो त कसरी हुनसक्छ? यो चाहिँ जबरजस्ती विघटन एक व्यक्तिले चाहेर संविधानमा नभएको कुरा जबरजस्ती। यसको विचारोपण कसरी भयो? तपाईँहरूले चाहिँ तपाईँहरूको खेमाले भनौँ न, ओली के अरे माधव नेपाल र प्रचण्डको खेमाले अविश्वासको प्रस्ताव संसदमा दर्ज गरिसकेपछि मैले यो कदम चाल्नु पर्यो भनेर ओली समूहको तर्क छ, भनाइ छ। अब उहाँले पटक पटक यो कोसिस गरिराख्नु भएको थियो, त्यो सबैले देखेको कुरो हो। र अध्यादेश पनि पटक पटक त्यही अध्यादेश जारी गर्नुभयो, त्यो पनि रोकियो, रोक्ने कोसिस गरियो। त्यसपछि उहाँले चाहिँ फेरि संसद नै विघटन गर्ने असंवैधानिक रूपले जान खोजिसकेपछि रोक्न कोसिस गरियो। दलमा पनि चाहिँ उहाँसँग विश्वास छैन, बहुमत सदस्यहरू उहाँको विश्वास छैन भनियो, हाउसमा उहाँसँग बहुमत छैन भनियो। तर चाहिँ कहीँ पनि सुनवाई भएन र कहीँ पनि भएन। र यो सुनवाई हुनुपर्छ, किन दलमा पनि उहाँसँग बहुमत छैन, केन्द्रीय कमिटीमा त छैन, संसदीय दलमा पनि उहाँसँग बहुमत छैन। यस्तो नेताले हठात ढङ्गले संसद विघटन गर्नु असंवैधानिक त छँदै छ। सभामुखले संसद आह्वान गर्न सक्नुहुन्छ आजको दिनमा? त्यो त अब सभामुखले भन्ने कुरो हो। अब संसदको विशेष अधिकार धारा 103 मा छ, आफ्नो कार्यविधिहरू आफै निश्चित गर्न सक्ने कुरो। बहुमत सांसदहरूले, सत्तारूढ दलको बहुमतले उहाँलाई लेखेर दिएको छ। अरू बहुमत सांसदहरूले चाहिँ यो विघटन बेठिक भयो भनिराख्नु भएको छ। त्यो त उहाँले हेर्ने कुरो भयो। इतिहास छन्, थुप्रो ठाउँहरूमा छन्, कार्यकारीले गरेको गल्तीलाई चाहिँ संसदले करेक्सन गरेको पनि छ। त्यसैले संसदले करेक्सन गर्ने ठाउँ छ, न्यायालयले करेक्सन गर्नेछ, राजनीतिक दलहरूले र आम जनताले यसलाई दबाब बनाएर करेक्सन गर्ने ठाउँहरू छ। यो कुरो चाहिँ
करेक्सन हुनै अबको पर्छ। अन्तिम सङ्घर्ष के चाहिँ न्यायालयबाट पनि सोचे जस्तो र न्यायालयबाट पनि प्रभावकारी कदम चालिएन भने सडक नै हो अर्को विकल्प संसद सुचारुका लागि या अन्य कुनै अन्य आधारहरू के छन् अब चाहिँ? अब अहिले हामी अदालतमा हामी आफै पनि रिट दिएका छौँ, रिट निवेदन अरू विभिन्न उसले सरकारवालाले पनि दिनुभएको छ। स्वाभाविक रूपले संविधानको व्याख्या हुन्छ, त्यसलाई हामीले विश्वास गर्छौँ, गर्नुपर्छ। साथै अब त्यो फेरि अदालत पर्खेर बस्ने कुरो त होइन, यस्तो असंवैधानिक कुरो थप अरू असंवैधानिक कदम, अराजनैतिक कदम, निरङ्कुश कदम, अलोकतान्त्रिक कदम चल्दै जाने हो भने देश कहाँ जान्छ? राजनीतिक सिस्टम के हुन्छ? त्यसैले त्यो रोक्नलाई पनि र अहिलेको गल्तीलाई सच्याउनलाई पनि राजनीतिक दबाब बनाइराख्छौँ। आज केन्द्रीय कमिटीले त्यही निर्णय गरेको छ, आफै पनि देशव्यापी दबाब बनाउने, अरू राजनीतिक दलहरूसँग पनि बसेर यो दबाब बनाउने। हिजै मात्रै पनि नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र नेकपा मिलेर संयुक्त चाहिँ दबाब बनाउने कुरो समझदारी भएको छ। आफ्ना केन्द्रीय कमिटी चल्दैछन्, आफ्ना दलका बैठकहरू चल्दैछन्, त्यसपछि हामी बसेर संयुक्त रूपले यो दबाब बनाउँछौँ। प्रधानमन्त्रीको असंवैधानिक र अलोकतान्त्रिक कदमलाई हामी सच्याउँछौँ। कङ्ग्रेसले पनि निर्वाचनमा जानका निम्ति अलिकति सकारात्मक देखिएको कुराहरू पनि आजै मात्र बाहिरिएका छन्। त्यसपछि राप्रपाले पनि यो कदमलाई चाहिँ सराहनीय कदम भनेर प्रधानमन्त्रीको बचाउ गरेका कुराहरू आइरहेका छन्। किसान मजदुर पार्टीका नारायण विटोक्सेले पनि प्रधानमन्त्रीले राम्रो कदम चाल्नुभयो भनेर यस्ता टिप्पणीहरू आइरहँदाखेरि अब चाहिँ संसद विघटन सुचारू हुन सकेन भने त मध्यावधि निर्वाचनमा जानुको विकल्प त रहेन। यो अहिलेको विघटन निर्वाचनमा जानको लागि होइन, यसको पछाडि श्रृङ्खलाबद्ध विभिन्न वैदेशिक शक्ति केन्द्रसँग सम्बन्धित व्यक्तिहरूका भ्रमण भएका छन्। यहाँ केही समय अगाडि गणतन्त्र या सङ्घीयता नचाहने शक्तिहरूको अलिकति केही जुलुसहरू सभाहरू गर्ने कोसिस गरिएका छन्। त्यसै गरी चाहिँ प्रधानमन्त्रीले पनि अहिलेको परिवर्तनलाई, खासै गणतन्त्रलाई त्यति रुचाउनु भएको छैन। बेला बेला धेरै यो आन्दोलनको बेला पनि उहाँले टिप्पणी गर्नुभएकै हो, त्यो सन्दर्भमा यहाँ राख्न चाहन्न। त्यस्ता खालका उहाँलाई यो प्रक्रिया मन नपरिरहेको सन्दर्भमा यो एउटा चाहिँ प्रयोग उहाँले गर्न खोज्नुभयो देखिन्छ। त्यसरी हेर्दा अब यो निर्वाचन साँच्चीकै 4 महिनामा गर्नको लागि यो संसद विघटन गरिएकै होइन, अरू नै उद्देश्य सङ्घीयताबाट, गणतन्त्रबाट, यो चाहिँ समाविष्टबाट, सामाजिक न्यायका मुद्दाहरूबाट यो देशलाई पछि फर्काउनको लागि जे प्रयत्नहरू भएको छन् त्यो वरिपरि कहीँ न कहीँ प्रधानमन्त्रीले पनि त्यसलाई एउटा वातावरण दिनुभएको छ। त्यसैले उहाँको हातमा यो सबै स्थिति रहने, चुनाव गराउने अवस्था बन्दैन। त्यसैले देश एउटा अस्थिरतातिर, अराजकतातिर, फेरि एक खालको राजनीतिक द्वन्द्वतिर जाने खतरा छ। त्यसैले यसलाई समयमै रोकेर संविधानलाई ट्र्याकमा ल्याउने, संसदलाई क्रियाशील बनाउने बाहेक अरू कुनै पनि उपाय हामीसँग छैन। अर्को एउटा जस्तो ओली समूहको प्रधानमन्त्री ओलीले चाहिँ सन्ध्या तिवारीका नाममा जसरी एउटा एमाले गठन भएको छ, उसको उहाँको पनि त्यसमा प्रत्यक्ष संलग्नता छ भन्ने कुराहरू बारम्बार आइरहन्छन्। भोलि उहाँले सकेसम्म आजसम्मको सङ्घर्ष नेकपा र चाहिँ निर्वाचन चिन्ह सूर्य र चाहिँ त्यसपछि पार्टीको झन्डा प्रयोग गर्ने गरी एक किसिमले काम गरिरहनु भएको छ, त्यो कदम चालिरहनु भएको छ। तपाईँहरूको यतापट्टि हेर्दाखेरि वर्तमान केन्द्रीय सदस्यको 315 भनेको करिब करिब 71 दशमलव कति हुन आउँछ, 72% को उपस्थिति आज त्यहाँ देखिएको छ। वैधानिक रूपमा नेकपा तपाईँको हातमा या चाहिँ प्रधानमन्त्री ओलीका हातमा? नेकपा वैधानिक रूपले सबै रूपले हाम्रो हातमा छ र निर्वाचन आयोग उहाँले दाबी गर्नुभएको छ। दाबी गर्न त पाइन्छ, कसैले पनि दाबी गर्न, तर निर्वाचन आयोगले पनि त्यो आखिर वैधानिकता हेर्छ नै एकातिर। अर्कोतिर चाहिँ प्रधानमन्त्रीले कुनै न कुनै रूपले गत साउन भदौमा मिटिङ चल्दै गर्दा नेकपा एमाले गठन गर्नुभयो। त्यतिखेर प्रश्न उठ्यो, उहाँले होइन भन्नुभयो, तर उहाँकै सल्लाहकारहरू सहभागी भएर त्यसमा त्यो गठन गरियो, दर्ता गरियो। अहिले उहाँको वरिपरि बुझ्दा, कुरो सुन्दा अब यो प्रक्रिया लाँदै गरेर उहाँले कुनै पनि बेला अर्को दलभन्दा पनि नेकपा एमालेमै आफ्नो समूहलाई मर्ज गरेर नेकपा एमाले सञ्चालन गर्ने तयारी गर्नुभएको छ भनेर सुन्नमा आउँछ। सायद केही दिनमा त्यो घटनाहरू पटाक्षेप हुन्छ। अब निर्वाचन चिन्हको प्रश्न त त्यो त चाहिँ वैधानिक रूपले नेकपासँग छ, त्यसमा कुनै विवाद होला मलाई लाग्दैन। कतिपय कुराहरू त आए पनि आजको बैठकको निर्णय चाहिँ तपाईँको समूहको बसेको बैठकको निर्णयहरू के भयो? कतिसम्म कति निर्णयहरू सार्वजनिक गर्नुहुन्छ आज हाम्रो दर्शकहरूलाई? त्यसमा चाहिँ होइन, एउटा प्रधानमन्त्री अध्यक्ष ओलीजीलाई कारवाही गर्ने
नयाँ अध्यक्षमा माधव कुमार नेपाललाई चयन गर्ने। अब विगत पार्टी विधान र एकताको स्पिरिट अनुसार यो अध्यक्षता आलो पालो गर्ने रियल जे समझदार थियो त्यो अनुसारमा अहिलेलाई माधव नेपालको अध्यक्षतामा निश्चय पनि अब चाहिँ जस्तै आज प्रचण्ड कमरेडकोमा बस्यो, सायद अर्को बैठक उहाँकोमा बस्ला, यसरी चाहिँ जसले नेतृत्व गर्छ ऊ पहिलो अध्यक्ष हुन्छ, जसले चेयर गर्छ पहिलो अध्यक्ष हुन्छ, अर्को दोस्रो हुन्छ। यसरी साँच्चीकै दुई पार्टीको एकताको भावना अहिलेको विधानको भावना अनुसार हामी जान्छौँ भनेर आज निर्णय गरेका छौँ एकातिर। अर्कोतिर चाहिँ हामीले समसामयिक विषयहरू खास गरी यो विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेर त्यसको विरोध गरेका छौँ। त्यसै गरी चाहिँ अहिले जो चाहिँ विभिन्न घटनाक्रमहरू अगाडि बढिरहेका छन् त्यस क्रममा अहिले ओलीको भेलामा हिँडिराख्नुभएका साथीहरूलाई पनि अब यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा नै मूलधार हो। यसमा कुनै पनि भ्रममा नरहेर यसमा चाहिँ समाहित हुन सबै साथीलाई अपिल गरेका छौँ। त्यसमा पनि ओलीजीलाई पनि अपिल गरेका छौँ। त्यसै गरी देशभरि प्रदेश सरकारहरू स्थानीय सरकारहरू छ त्यो सबैले नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो अपिललाई साथ दिन र चाहिँ दृढतापूर्वक काम गर्नको लागि चाहिँ हामीले अपिल गरेका छौँ। अरू राजनीतिक दल, नागरिक समाज, बौद्धिक समाज, कानुन व्यवसाय, पत्रकार सबैलाई पनि यो असंवैधानिक कदमका विरुद्ध सङ्घर्ष गर्न आवाज उठाउन अपिल गरेका छौँ। राज्यका निकायहरू खास गरी संवैधानिक अङ्गहरू, संवैधानिक निकायहरूले पनि यो सङ्क्रमणमा यस्तो चाहिँ जटिल अवस्थामा विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले काम गर्न, उच्च मनोबलका साथ काम गर्न, यस्ता असंवैधानिक कदमहरूका पछि नलाग्न हामीले अपिल गरेका छौँ। हामी अन्तिमतिर पनि छौँ। जस्तो सुदूरपश्चिमको कुरा गर्दा कैलालीको कुरा, लमजुङको कुरा अनि यता काभ्रेको कुरा गर्दा क्रमशः चाहिँ पार्टी कार्यालय आफ्नो कब्जामा लिने र त्यहाँ ताला लाउने, जसको शक्ति जहाँ छ त्यसले गर्ने दुई समूह बिचको यो प्रक्रियाको पनि थालनी भएको छ। यसले चाहिँ पार्टीमा भनौँ न भोलि अझ वैमनस्यता ल्याउने, कतै त्यो आन्दोलनको परिस्थिति हुने, झडप समेतको परिस्थिति हुने सृजनालाई चाहिँ ध्यानमा राखेर तपाईँहरू कतिको संयमित हुनुभएको छ? यसमा त हामी पुरै संयमित छौँ, जिम्मेवार पनि छौँ। किनभने अब वैधानिकताको प्रश्नै छैन। यद्यपि वैधानिकताको परीक्षण हुन्छ भने हामी त्यसको लागि पनि तयार छौँ। निर्वाचन आयोग छ, हामी त्यो वैधानिकता परीक्षामा चाहिँ परीक्षणको लागि हामी तयार छौँ। यद्यपि अहिले परीक्षणको जरुरी नै छैन। 71-72% केन्द्रीय सदस्य एक ठाउँमा उभिएर जसको विवरण छ, जसको हस्ताक्षर छ निर्वाचन आयोगमा आधिकारिक रूपले, त्यो कुरोमा चाहिँ हामी रहेको अवस्थामा कुनै कार्यालय कब्जा गर्दै हिँड्नुपर्ने, ताला लगाउँदै हिँड्नै पर्ने कुनै आवश्यकतै छैन। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा, कमरेड प्रचण्ड, कमरेड माधव नेपालले नेतृत्व गरिराख्नु भएको छ। यो नै आधिकारिक हो। यसमा कहीँ पनि विवाद छैन, कहीँ पनि भ्रममा पर्न जरुरी छैन। अब चाहिँ जस्तो माधव नेपाल र प्रचण्ड बीच जुन किसिमको सहमति भएको छ, अब यो भद्र सहमतिलाई आलो पालो अध्यक्ष चलाउने कुराहरू एउटा कुरा रहला। भोलि चाहिँ आलो पालो गर्दाखेरि नै नेकपामा यो स्थिति सिर्जना भयो, भोलि त्यो स्थिति सिर्जना नहोला भन्न सकिने आधारहरू पनि केही छैनन्। यो उदाहरणले त्यो देखाएको छ। यो कसरी अब तपाईँहरूको दबाब के रहन्छ, पार्टी कार्यकर्ताको दबाब के रहन्छ, केन्द्रीय सदस्यहरूको दबाब के रहन्छ? अब चाहिँ हामी एकडिक्का भयौँ, यसभन्दा अगाडिको गल्ती नदोहोऱ्याएर 70 वर्षको विरासतलाई कायम राख्नुपर्छ भन्नेमा चाहिँ कस्तो खालको गृहकार्य हुँदैछ? अब बैठकहरू कहिले आह्वान गरिएको छ? पर्सिलाई हामी केन्द्रीय कमिटी बैठक आह्वान गरेका छौँ। भोलि दलको फेरि बैठक आह्वान गरेका छौँ। हामी यो 70 वर्षको कम्युनिस्ट आन्दोलनको एउटा उचाइमा आइपुगेको पार्टी हो, एउटा मेच्योर पार्टी हो, एउटा चाहिँ तत्कालीन नेकपा एमाले निर्माण गरेका नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति यहाँ छ। तत्कालीन माओवादी आन्दोलन निर्माण गरेका नेता कार्यकर्ता पङ्क्ति यहाँ छ। त्यसलाई विश्वास गर्ने जनता छ। हामीलाई गएको निर्वाचनमा अत्यधिक झन्डै 2/3 बराबरको मत दिने जनताको चाहिँ यसमा चाहिँ विश्वास छ। त्यसो हुँदा चाहिँ यसमा हामी बिना उत्तेजना, धैर्यतापूर्वक, संयमतापूर्वक यो राजनीतिक बहसलाई, छलफलहरूलाई हामीले नेतृत्व गर्नुपर्छ। हामी यो जिम्मेवारी निभाउनै पर्छ। किनभने हामी ठुलो समूहको रूपमा आधिकारिक रूपले यो पार्टीको नेतृत्व गरिरहेका छौँ एकातिर। अर्कोतर्फ यसै बेला चाहिँ हामी आज प्रस्ताव पनि पास गरेका छौँ। कोरोना महामारी छ, यसबाट कुनै पनि बहानामा ध्यान हट्नु हुँदैन सरकारको, र हाम्रो सतर्कता पनि कहीँ कमी हुन दिनु हुँदैन। यो चाहिँ महामारीका विरुद्ध फेरि सबै जुड्नुपर्छ, सतर्क रहनुपर्छ भन्ने अपिल गरेका छौँ। अन्तमा नेकपाका संगठन विभाग प्रमुख वामदेव गौतम र चाहिँ गृहमन्त्री रामबहादुर थापा हेर र पर्खको परिस्थितिमा हुनुहुन्छ। उहाँहरूसँग तपाईँहरूको के कोअर्डिनेसन भएको छ? उहाँहरू कतातिर ढल्किनुहुन्छ? आज के दाबी गर्न सक्नुहुन्छ यहाँले? रामबहादुर थापा बादलसँग अध्यक्ष कुराकानी भएको छ।
वामदेव गौतमजीसँग पनि अध्यक्ष माधव नेपाल कमरेड झलनाथ कमरेडको कुराकानी भएको छ। उहाँहरू केही दिन हेर्छौँ भन्नुभएको छ। अर्को बैठकमा दुवैजना सहभागी हुनुहुन्छ भन्ने हाम्रो विश्वास पनि छ, त्यो आधार पनि छ। उहाँहरूले कुनै न कुनै रूपले त्यो सङ्केत पनि गर्नुभएको छ। हस्, यहाँको व्यस्त समयका बावजुद आउनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा नेकपाभित्र देखिएको तिक्तता, विचलन, पार्टी फुटको सङ्घारमा पुग्नै लाग्दा अब चाहिँ नेकपाको बाटो कता रहन्छ, नेकपाको भविष्य के हो भन्ने धेरै यावत प्रश्नहरू आइरहँदाखेरि केही जिज्ञासा मेट्ने प्रयास गर्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।